हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई। म सुजिता। आज चाहिँ हामीले यस क्लासमा चाहिँ कसरी चाहिँ हामीले है जति पनि हाम्रो नयाँ अपडेट रहेका हुन्छन् ब्याङ्कसँग सम्बन्धित त्यो चाहिँ कहाँबाट डाउनलोड गर्ने त हैन, कसरी थाहा पाउने त हामीले। जस्तै भर्खरै पनि हाम्रो मोनिटरी पोलिसीहरू पब्लिक भयो। अब हामीलाई पुरै सम्पूर्ण डिटेलली पढ्न मन छ भनेदेखि हैन, त्यसै गरी ब्याङ्कले जुन हाम्रो सेन्ट्रल ब्याङ्क है नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन पब्लिक गरिएको मन्थली डाटाहरूलाई चाहिँ कसरी चाहिँ हेर्ने भनेर चाहिँ अब हामी विशेष यहाँ चाहिँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो यो जुन आधिकारिक वेबसाइट नेपाल राष्ट्र ब्याङ्क जसमा चाहिँ हामीले nrb.org.np भनेर सर्च गऱ्यो भने यसरी आउँछ। यसलाई सर्च गरेर चाहिँ हाम्रो यो आउने भयो है त। र यसमा चाहिँ अब हाम्रो यसै गरी नेपाल राष्ट्र ब्याङ्क हैन हाम्रो अब nrb.org.np हो यसमा गर्छ। अब हेरौँ यसमा भर्खर सूचनाहरू चाहिँ यसमा के भनेछ भन्दा डाटाबेस अन्डर नेप्स इकोनोमी वेबसाइटबाट चाहिँ प्रकाशन सम्बन्धमा भन्ने कुरा छ। यो कुराहरू चाहिँ हजुरहरूले पढ्नु होला यसरी नै गएर है त। र अब मेन भनेको चाहिँ हामीलाई अब के चाहिन्छ भन्दा ब्याङ्किङ प्रिपरेसन गर्ने मान्छेलाई हामीलाई विभिन्न लहरू नियमहरू सबै पढ्नुपर्ने हुन्छ। अब जसको लागि चाहिँ अब हामीलाई जस्तै हाम्रो नेपाल राष्ट्र ब्याङ्क ऐन चाहिला हैन, लेबर एक्टहरू चाहिला, कम्पनी एक्टहरू चाहिला हैन, त्यसै गरी हामीलाई इन्कम ट्याक्स एक्टहरू चाहिला। त्यो सबै हामीले यसबाट प्राप्त गर्छौँ। तर यसमा इन्कम ट्याक्सहरू राखेको छैन होला मेरो विचारमा। एक्टहरू हेरौँ त के राखेर छ भनेर यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसबाट हामी नेपाल राष्ट्र ब्याङ्क हैन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी संशोधनहरू यसमा सबै कुराहरू चाहिँ यसरी चाहिँ रहेको छ है त। र यो भयो भनेदेखि अब मेन यसबाट सबै एनहरू हामीले सर्च गर्न सक्यो भनेदेखि अब हाम्रो डाटाहरू चाहिँ कसरी हेर्ने भन्दा यो पब्लिकेसन एन्ड द स्ट्याटिस्टिक्स रहेको छ त्यहाँ गएर चाहिँ हामीले हेर्न सक्छौँ। अब जस्तै हाम्रो मन्थली डाटाहरू चाहिँ अब पाउन लागि पनि हामीले यसैबाट चाहिँ हामीले हेर्न सक्छौँ। यो मन्थली यो स्ट्याटिस्टिक्स तर्फ चाहिँ ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन तर्फ चाहिँ हाम्रो यहाँ भनेको छ नि मन्थली स्ट्याटिस्टिक्स हो। यहाँ गएर चाहिँ हामीले यसरी डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न सक्छौँ। जसमा भनेको छ नि जुन हाम्रो मिड जुन 2022 भनिसकेपछि है यसमा चाहिँ जुनमा मात्र भर्खर पब्लिक भएर छ भनेपछि जुनमा यो डाटा यसरी चाहिँ हामीले सर्च गरेर चाहिँ हेर्न सक्छौँ है त। अब जस्तै यसमा चाहिँ हामीले थाहा हुन्छ अब ब्याङ्कको चाहिँ अब प्रगति कस्तो अनुसार भइरहेको छ हैन। त्यसै गरी कतिवटा हाम्रो ब्याङ्किङहरू चाहिँ हाम्रो कतिवटा चाहिँ हाम्रो शाखाहरू छन्, कतिवटा छन् के छन् भने एभ्रिथिङ चाहिँ यहाँ हुन्छ। अहिले रिसेन्टली हाम्रो यो लेटेस्ट डाटा अनुसार चाहिँ हाम्रो यसरी चाहिँ यो सबै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। र मेन भनेको यहाँ समरी थियो नि अघि हैन। समरीमा के भन्दैछ भन्दा हाम्रो जम्मा माइक्रो फाइनेन्सहरू 65 वटा रे हैन। त्यसै गरी हाम्रो फाइनेन्स कम्पनी 17, कमर्सियल ब्याङ्क 27 र डेभलपमेन्ट ब्याङ्क 17 है यसरी चाहिँ रहेको हेर्न सक्छौँ। यो डाटा भनेको हाम्रो जुनसम्मको डाटाको लागि मात्रै हो है त। ल यसरी यो हेर्न सक्छौँ भनेदेखि फेरि हामी मन्थली स्ट्याटिस्टिक्स तर्फ नै जाउँ। अब यसै गरेर चाहिँ अब हाम्रो मोनिटरी चाहिँ हाम्रो कसरी मोनिटरी पोलिसीहरू चाहिँ कसरी चाहिँ हाम्रो कहाँ पब्लिक भयो त हेरौँ त। इकोनोमिक रिसर्च अन्तर्गत यो न्यू भयो भनेदेखि अब कहाँ होला त मोनिटरी पोलिसी हेरौँ है। हेरौँ सबैजनाले यसमा अब त्यसै गरी प्रोक्युरमेन्ट छैन, मोनिटरी म्यानेजमेन्ट अनलाइन पोर्टल फर है त। र यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। एकछिन है त। रेगुलेसन रुल्स एन्ड रेगुलेसन भइहाल्यो। यसै अन्तर्गत हाम्रो पब्लिकेसनमै हुनुपर्ने है। मैले नदेखे हो कि एकचोटि हेरौँ है। एनआरबी मन्थली रिसर्च टक्लाएर त्यो भइहाल्यो है। अब यसै गरी हामीले त्यो कुराहरू त भइहाल्यो। यसैमा हेर्नु होला, मैले चाहिँ ठ्याक्कै देखिहालेन हजुरहरूले यसमा हेर्नुहोस् है। फाइनेन्सियल स्टेबिलिटी रिपोर्ट चाहिँ भइहाल्यो। अनि मेन भनेको चाहिँ हाम्रो यो जुन गभर्नरहरूको डिटेल पनि यहाँ राखिएको हुन्छ है त। अब कतिजना गभर्नरहरू थिए हैन सबै कुराहरू हुन्छन्। यो एनआरबीको अब केन्द्रीय कार्यालय कहाँ छ हैन, यसले के गर्छ भन्ने सबै कुराहरू चाहिँ यसमा चाहिँ हामीलाई भनेको हुन्छ है। यसरी चाहिँ मोनिटरी पोलिसी यता पनि हालेको हुन सकिन्छ है। हाम्रो यहाँ रहेछ है मोनिटरी पोलिसी भनेर अगाडि नै रहेछ है त। ल मोनिटरी पोलिसी हामीले यहाँ देखिहाल्यो। जुन नयाँ चाहिँ यहाँ रहेको छ नेपालीमा आर्थिक वर्ष 2079-80 को लागि चाहिँ यसरी यो मौद्रिक नीति चाहिँ हजुरहरूले चाहिँ यसरी हेर्न सक्नुहुनेछ है त। ल यो मोनिटरी पोलिसीको बारेमा हामी विस्तृत रूपमा डिस्कस गरि नै हाल्छौँ। यसरी हेर्नु होला है त।